apple hao có ngon chả đấy. Cái này apple hẳn đi chả. Chả ngon apple hao phải là. Hả? Apple sẽ nóng rồi. Toán đến chứ. Apple sẽ nóng rồi đến chứ. Nó cho con đấy. Đấy. 1 2 3 go. Hi. Namaste. साथीहरुलाई सन्जु जर्चन च्यानलमा स्वागत छ। सधैँ चाहिँ आज पनि आइपुगेर साथीहरु आज तपाईहरुलाई हाम्रो थकाली चिया लिएर आएको छु है साथीहरु। थकाली चिया भन्नाले नुन चियालाई भन्छ यो साथीहरु। हेर्नुस् त यो नुन घिउ हालेर पहिला त अब बाँसकोमा यस्तो मोथ्यो है। तर अहिले चाहिँ अब ब्लान्डर छ न, ब्लान्डरमा घेरेर नुन घिउ हालेर बटर सटर हालेर नुन चिया बनाएको है साथीहरु। बिहानको पख छ त्यही भएर आज चिया खाम भनेर चियाको पनि देखाउन लाग्यो हजुरलाई मनोरञ्जन हुन्छ भनेर। अलिक डिफरेन्ट गरेको हामीले अलिक डिफरेन्ट गरेको रे मेरो छोरीले भन्नुस् त। अनि यसमा चाहिँ हेर्नुस् त के भन्छ होला पपकर्न यानी मकै। मेरो माइली दिदी ल्याइदिनु भएको थियो कि उहाँ गाउँबाट ल्याउनु भएको मुस्ताङ जिल्लाबाट। यो चाहिँ सिरामला भन्छ है। सिरामला सिरामला हो। सिरामला भने धेरै पूजा भन्छ हैन, तर सिरामला है चामलकोले मजाले कति दिन भिजाएर राखेर बनाउँछ। यसको नाम सिरामला। अनि यहाँ एप्पल छ है। च्यालेन्ज होइन साथीहरु, बिस्तारै खाएर हामी कुरा गर्दै खाँदै गर्छ ल साथीहरु। ल धेरै कुरा नगरौँ, सबभन्दा पहिला एप्पल खाम। ल खानुस्। अब पिरो हुनु है। जहिले मामसँग पिरो भयो पिरो भन्ने पिरो हुन आयो। Very juicy. फुजिया पनि मिठो हुन्छ नि त। तर हाम्रो गाउँमा पनि एप्पल चाहिँ एकदम मिठो हुन्छ नि। गोल्डन एप्पलहरु मार्फा गाउँ। मार्फा मुस्ता। बढ़िया। सिरामला चाहिँ मेन हो हाम्रो थकालीको मेन। नुन चियामा चाहिँ सिरामला हुनै पर्छ। तपाईहरुलाई यस्तै हामीले यस्तो डिफरेन्ट खाएको हेर्न मन लाग्नु भयो कि हामीले भातै खाएको हेर्न मन लाग्यो कमेन्टमा लेखिदिनुस्। अलिक ठुलोसले बोल्नुस्। मेरो आगो चाहिँ यति हो। ओके। हाम्रो गाउँको मकै चाहिँ मिठो हुन्छ यो। सानो लेखो यहाँ त। फ्रुट खानुपर्छ नि त सिजन अनुसारको। An apple a day keeps the doctor away. हाँ के भनेको? एउटा एप्पलले यस डक्टरसँग भेट्नु भन्दा बताउँछ के an apple a day keep the doctor away. ओके। बेला मेरो छोरीले दिन्छ। मलाई इंग्लिशबाट नेपालीमा ट्रान्सलेट गर्न आएन राम्रोसँग। तपाईं नाम बुझ्नुहुन्छ होला। बुझ्नुहुन्छ उहाँले। सिरामला सरी खाए है साथीहरु। राम्रो छ वेदर पनि आज। जाडो छ। अलि घामै छ। अब यहाँ पानी पर्छ। क्या हो? ओके। मिठो हुन्छ सिरामला चियासँग। मामु तो ठाउँमा थोरै भयो के। ओके। बिस्तार राख्नु। हुन्छ। Very good. Siramla. Siramla.
सिरमला मकै मिठो हुन्छ मुन्च्यामा म त भुटा भन्ने बल्ल बुझ्छु किनभने भिडियो बसेर खाएर बस्नु पर्यो अब के गर्ने बाहिर जानुहुन्न काम पर्यो त अब जानै पर्यो मास्क सासहरू लाएर गएर एकैचोटि किनेर ल्याउँ सामानहरू तातो चिया मेरो जिब्रो बोल्दै भोक खानु बिस्तार खाऊ हामीले चाहिँ आज चियरै लाएर बसेको कुदा हजुर देख्न सक्नुहुन्छ वाट दिस मुडा मुडा हामी मुडा लाएर बस्थ्यौँ अलिक राम्रो देखिन भनेर कुचिहालेको त राम्रो रहेछ राम्रो है कस्तो राम्रो देखेको है साथीहरू कमेन्टमा लेख्नुहोस् ल राम्रो देखे पनि नराम्रो देखे पनि तर जाडो मौसममा त नुन चिया त एकदम मिठो हुन्छ नि साथीहरू खानु पर्दैन भने ट्राई गरेर खानुहोस् है बटर दुध अनि बटर हाल्ने के घिउ हाले पनि हुन्छ बटर हाले पनि राम्रो हुन्छ नि त अहिले त बटरको युज गरेछ अमुल बटरहरू बटर दुध हालेर अनि पानी अनि त्यो चियापत्ती पानीमा चिनी नहालिकन पनि चिनी हाले चिन्चा भइहाल्यो नुन हाले नुन चिया भइहाल्यो मम्मी र म चाहिँ कस्तो अपोजिट छौ कि मम्मीलाई चाहिँ गर्मी भयो भने मलाई जाडो हुन्छ मलाई जाडो भयो भने मम्मीलाई गर्मी हुन्छ अघि नै म अनलाइन क्लास पढिरहेको बेला मम्मीलाई गर्मी भयो भनेर झ्यालो खोलेको मलाई चाहिँ जाडो भयो अनि हिजो राति मलाई कस्तो गर्मी भएको थियो होइन फेरि मम्मीलाई चाहिँ जाडो भयो अलिक पानी पर्न लाग्छ नि फेरि मलाई थाहा हुन राति पानी पर्न लाग्छ कि होइन भनेर अब कालो हुन्छ कस्तो हुन्छ ठुलो मान्छेलाई थाहा मात्रै हुन्छ हजुर तपाईँ पनि ठुलो मान्छे त हो नि 6 पढ्नु भइसक्यो 6 क्लास अब 7मा जाने असल म 7मा पुग्नु पर्ने हो है अनलाइन प्र्याक्टिस लकडाउन नभएको भए पुगिसक्छ म त आज चाहिँ भिडियो आयो धेरै घरमै हुन्छ आज चाहिँ भिडियो के आज धेरै गर्नु के हो हुन्छ आफ्नै भयो हेर्नु कति गर्न छ हाम्रो भ्युजहरूले मन पराइदिनुहुन्छ माथि पुऱ्याइदिनुहोस् ल सब्सक्राइबर साथीहरू हामीले खाएको थकाली नुन चिया मिठो हुन्छ नि नुन चियामा मकै तपाईहरु बस्नु भएको ठाउँमा गर्मी हुन्छ कि जाडो हुन्छ कमेन्टमा लेखिदिनुहोस् हामी त काठमाडौँ नेपालमा हो काठमाडौँ नेपालमा हो म चाहिँ बोल्छ हामी चाहिँ नेपालमा हो भन्नुपर्छ काठमाडौँ नेपाल ओके ठिक छ गल्ती हुन्छ कहिलेकाहीँ माफ दिनुहोस् ल हुन्छ है Wow. Wow. Kapan habis tak jangan kan? मलाई चाहिँ हैन पपकर्न खाएपछि
यो एप्पल खाएर कस्तो टेस्ट आउँदैन जस्तो लाग्थ्यो त्यही भएर पानी खाएको तर नुन घिउ हालेको त मिठो हुन्छ नि क्या ट्राई गरेर खानुहोस् ल एकपल्ट ब्ल्याक टी गर्ने अनि त्यसमा चिनी चाहिँ हाल्ने ब्ल्याक टीमा नुन बटर हालेर अब 1 कप छ भने आधै पाते गरिदिनु भयो 2टा कपमा हैन सजिलो हुन्छ अहिले यसो भने प्लान्टमा गरेको मिठो हुन्छ मिठो हुन्छ मिठो मिठो हुन्छ नि चियामा सानो स्पुन स्पुन Why are you laughing? Bây giờ đã pizza ra rồi đó. Cái cốc chá. Finish. Finish. अब सिरामला पनि अर्को पाला खाने ओके What? Nên mới được bật ra. Hình đá đi. Rồi ấy. Sao mà bài đi nạt chứ sao? Nạt chứ sao hình đá nữa rồi. What? Apple 다 하는 거죠? Apple 다 하는 게. 잘 오죠. 나무죠. मर्निङमा एकपल्ट र 1 ग्लास दुध खाएपछि दिनभरि के खानु पर्दैन सो हेल्दी हो नि त दुधमा चक्लेट मिल्क खानु मिल्छ बुझ्यो दुधको सट्टा हैन चक्लेट मिल्क खानु मिल्छ त्यो नि हाल्नु भयो नि ओके माई also finished my finish यति रह्यो पछि खाने ल साथीहरु खाएर ब्यायो है साथीहरु स्टे सेफ स्टे होम आफ्नो स्वास्थ्यको ख्याल राख्नुस् यति भन्दै मम्मी र छोरीले सधैँ चाहिँ के भन्नुपर्छ छोरी लाइक यस कमेन्ट शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस् नबिर्सनुहोस् ल हामीलाई माया गर्दिनुस् ल बाइ बाइ ओ माय गॉड आधा 15 मिनेट भयो अघि नै हुन्छ नि त यस्तो लोटो खाएको छ नि